यो रेडियो नेपाल हो सन्तोष समाचार समाचार सुन्नुहोस् प्रमुख प्रजातन्त्रका लागि जीवन उत्सर्ग गर्ने शहीदहरूको सम्मान र सम्झनामा आज शहीद दिवस मनाइँदै शहीदहरूको बलिदानकै कारण जनताले लोकतान्त्रिक अधिकार पाएको राष्ट्रपति रामचन्द्र पौडेलको धारणा तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको छानबिन गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई एनसीएल खरीद बिक्री प्रकरणमा अध्ययन गर्न गठित समितिद्वारा प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश सार्वजनिक प्रसारण सेवा विधेयकबारे संसदीय समितिमा छलफल उद्योगको दर्ता खारेजी र अनुगमन संघीयता अनुरूप बनाउनु पर्नेमा सांसदहरूको जोड़ र दुई सुडानबीच विवादित भूमिमा आक्रमण हुँदा जना भन्दा बढ़ीको मृत्यु सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो छैन सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कारणले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सियुजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियूजीमा सहभागी गराउन अनि सर मेरो त नम्बर हो नि ने। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्ट पेड दुवै फोनमा सियूजी सेवा लागू गरिसकेको छ सियूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा

एकतन्त्रीय जहानिया राणा शासनको अन्याय र अत्याचारबाट मुक्ति दिलाई प्रजातान्त्रिक शासन व्यवस्थाको स्थापना गर्न आफ्नो प्राण आहुति दिने शहीदहरूको सम्झनामा विशेष कार्यक्रमका साथ शहीद दिवस मनाउने गरिन्छ विक्रम सम्बत उन्नाइस साल माघ दश गते काठमाण्डुको टेकुमा शुक्रराज शास्त्री माघ तेह्र गते धर्मभक्त माथेमा पन्ध्र गते शोभा भगवतीमा गंगालाल र दशरथ चन्दले अमरत्व प्राप्त भएको थियो माघ दश गतेदेखि नै विभिन्न कार्यक्रम गरी हरेक वर्ष शहीद सप्ताह मनाउने गरिन्छ राष्ट्रपति रामचन्द्र पौडेलले संविधान र गणतन्त्रले परिलक्ष्य गरेको मर्मलाई आत्मसात गर्दै दिगो शान्ति सुशासन विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर भए मात्रै शहीदको सम्मान हुने बताउनु भएको छ शहीद दिवसका अवसरमा आज शुभकामना सन्देश जारी गर्नुहुँदै राष्ट्रपति पौडेलले नेपाल र नेपाली जनताको स्वाधीनताका लागि शहादत प्राप्त गरेका शहीदहरूको आकांक्षा साकार पार्न सबैले आफ्ना तर्फबाट इमान्दारिताका साथ उल्लेखनीय भूमिका खेल्नुपर्ने बताउनुभयो महान शहीदहरूको बलिदानले नै संविधान मार्फत मुलुकले सर्वोत्कृष्ट शासन प्रणाली संघीय लोकतान्त्रिक गणतन्त्र पाएको र जनताले अधिकार पाएको राष्ट्रपति पौडेलले उल्लेख गर्नु छ उपराष्ट्रपति राम साय प्रसाद यादवले शहीदहरूको सम्मानका लागि त्याग र आहुतिको स्मरण गर्दै समाजमा जागरूकता र चेतना फैलाउन जरूरी रहेको बताउनु भएको छ शहीद दिवसका अवसरमा उहाँले जारी गर्नुभएको शुभकामना सन्देशमा त्यसो गर्न सके शहीदहरूले दिनुभएको बलिदानको कदर हुने बताउनुभयो अमर शहीदले दिएका बलिदानको ऋण तिर्न नसकिने उल्लेख गर्नुहुँदै उपराष्ट्रपति यादवले वीर शहीदहरूको सपना र आकांक्षा साकार पार्न सम्पूर्ण पूर्ण राजनैतिक दल नागरिक समाज लगायत सबैले दृढ़ संकल्प उच्च अठोट पवित्र मन वचन र कर्मका साथ लाग्नुपर्नेमा जोड़ दिनुभयो नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतान्त्रिक पद्धतिमा मात्र व्यक्तिको वैयक्तिक स्वतन्त्रता र स्वाभिमानको रक्षा हुने उल्लेख गर्नुभएको छ शहीद दिवसका अवसरमा सभापति देउबाले लोकतान्त्रिक पद्धतिमा व्यक्तिको बेक्ति वैयतिक स्वतन्त्रता र स्वाभिमानको रक्षा हुने र त्यसबाट नै विद्यमान विसंगतिहरूको अन्त्य हुने बताउनुभयो उहाँले शहीदहरूले जनअधिकार र मुलुकको लोकतान्त्रिकरणका लागि पुर्याएको योगदान महत्वपूर्ण रहेको बताउनुभयो सभापति देउबाले नेपाललाई एक सुन्दर शान्त समुन्नत र समतामूलक राष्ट्रमा परिणत गर्न जिम्मेवार सबै पक्षलाई शहीद दिवसले प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वास पनि व्यक्त गर्नुभएको छ शहीद दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्नुहुँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले हामीले अहिले उपभोग गरिरहेको स्वतन्त्रता र नागरिक अधिकार विगतमा शहीदको बलिदानको प्रतिफल भएको बताउनु भएको छ वहाँले शहीदको बलिदानकै कारण स्वाधीन र सार्वभौम सत्ता सम्पन्न राष्ट्र नेपालको स्वतन्त्र नागरिकका रूपमा उच्च शिर लिएर बाँच्न पाएको उल्लेख गर्नुभएको छ पूर्व राष्ट्रपति भण्डारीले शहीदको बलिदानद्वारा प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको रक्षा गर्दै दिगो शान्ति सुशासन विकास र समृद्धिको लक्ष्य पूरा गर्नेतर्फ सबै अग्रसर हुनु शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने उल्लेख गर्नुभएको छ शहीद सप्ताह अन्तर्गत हिजो छैठौं दिन शहीद गंगालाल श्रेष्ठ र दशरथ चन्दप्रति श्रद्धांजलि अर्पण गरिएको छ काठमाण्डु महानगरपालिकाले शहीद गंगालाल श्रेष्ठ र दशरथ चन्दले अमरत्व प्राप्त गर्नुभएको स्थान विष्णुमती नदी किनारा शोभा भगवतीमा स्मृति शोभा गरी उहाँहरूलाई स्मरण गरेको हो हुकुमी शासनको विरूद्धमा काम गरेको जनतालाई प्रजातन्त्रका लागि उक्साएको लगायतका आरोप लगाएर विक्रम सम्बत उन्नाइस सय सन्तानब्बे माघ पन्ध्र गते दशरथ र गंगालाल श्रेष्ठलाई विष्णुमती नदी किनारा शोभा भगवती मृत्युदण्ड मृत्युद्रेस थियो शहीद दिवसको अवसर पारेर नेपाली कांग्रेसले समुदायमा कांग्रेस अभियान अन्तर्गत केन्द्रीय नेतृत्वको उपस्थितिमा जिल्ला जिल्लामा आज कार्यक्रम गर्ने भएको छ जिल्ला कार्य समितिहरूले आज देशभर नै विभिन्न कार्यक्रमको आयोजना गरेको नेपाली कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो केन्द्रीय प्रतिनिधि र प्रदेशले तोकेका पदाधिकारीले भिन्न भिन्न समुदायका बीच भ्रमण भेटघाट र छलफल गरेर लोकतन्त्र कांग्रेस लगायतका विषयमा जानकारी गराउने र जनताको सुझाव संकलन गर्ने कार्यक्रम रहेको उहाँले बताउनुभयो माघ छब्बीस गते स्वर्गीय पार्टी सभापति सुशील कोइरालाको स्मृति दिवससम्म कार्यक्रम संचालन हुने उहाँले बताउनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको छानबिन हुने बताउनु भएको छ बाराको सिमरा विमानस्थलमा हिजो पत्रकारहरूसँग कुराकानीमा प्रधानमन्त्री प्रचण्डले तत्कालीन राजा वीरेन्द्रको वंश विनाश हुने गरी भएको दरबार हत्याकाण्डको अनुसन्धान गरिने बताउनुभयो प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रले सबैलाई स्वतन्त्रताको अधिकार दिएकाले व्यवस्थाका विरूद्ध उभिने र षयन्त्रपूर्ण गतिविधि गर्ने छूट कसैलाई नभएको स्पष्ट पार्नुभयो जितपुर सिमरा नगरपालिकामा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्रलाई विश्वासमा लिएर लगानीको वातावरण बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो प्रधानमन्त्री प्रचण्डले रूगण उद्योग सञ्चालन गर्न विशेष आर्थिक क्षेत्रलाई महत्व दिएर निजी र सरकारी साझेदारीमा उद्योगहरू सञ्चालन गर्नुपर्ने सरकारको नीति रहेको बताउनुभयो त्यसै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको नवौं सभालाई हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नेपाललाई उच्च शिक्षाको हब बनाउनु पर्ने बताउनुभयो प्रधानमन्त्री प्रचण्डले प्रतिष्ठानबाट कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका अति पिछड़िएका क्षेत्रका जनतालाई प्रत्यक्ष सेवा प्रभाव हुनका साथै दक्ष जनशक्ति उत्पादन भइरहेको बताउनुभयो प्रधानमन्त्रीले प्राकृतिक स्रोत र सम्पदाहरूको बहुआयामिक उपयोग गरेर कर्णालीले औषधि उत्पादनमा विशेष पहल लिनुपर्ने सुझाव पनि दिनुभयो प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले जनता र सबै राजनैतिक दलको सामूहिक सहभागितामा बजेट निर्माण गर्न सरकार केन्द्रित भएको बताउनु भएको छ प्रेस सेन्टर नेपालको विशौं स्थापना दिवस तथा राष्ट्रिय परिषदको बैठकलाई वीरगंजमा हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नीति कार्यक्रम र बजेट सामाजिक न्याय र समाजवादको पक्षमा हुने बताउनुभयो उहाँले बजेट मार्फत नै क्रान्ति गर्न खोजिएको बताउनुभयो आफ्नो ध्यान आगामी वर्षका लागि जनता केन्द्रित र सहभागितामूलक नीति कार्यक्रम र बजेट निर्माणमा गएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले लोकतन्त्रका पक्षमा बजेट निर्माण गरेर आमूल सुधार गरिने विश्वास व्यक्त गर्नुभयो नीति तथा कार्यक्रम बनाउँदा स्थानीय र प्रदेश सरकार एवं मन्त्रालयहरूको राय सुझाव लिइने बताउँदै प्रधानमन्त्री प्रचण्डले अब नयाँ तवरले सरकार अघि बढ़ने पनि उल्लेख गर्नुभयो उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड़काले सरकार र राज्यका सबै निकायले जनतालाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनु भएको छ नेपाली सैनिक प्रतिष्ठान खरिपाटीको निरीक्षणका क्रममा हिजो आयोजित कार्यक्रममा वहाँले संविधानले नै राज्य शक्तिको मूल स्रोत र सार्वभौम सत्ता नेपाली जनतामा निहित गरेकाले जनतालाई प्राथमिकतामा राखेर सबैले काम गर्नुपर्नेमा जोड़ दिनुभयो संचार रेखा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारी संचार माध्यम जनताप्रति उत्तरदायी हुनुपर्ने बताउनु भएको छ प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सीमा दरबारमा हिजो बसेको बैठकमा मन्त्री शर्माले रेडियो नेपाल र रे, नेपाल टेलिभिजनलाई एकीकृत गरी थप उत्तरदायी मीडियाको विकास गर्न सार्वजनिक प्रसारण सेवा विधेयक ल्याइएको बताउनुभयो मन्त्री शर्माले सरकारले ल्याएको सार्वजनिक प्रसारण विधेयक सरकारवालाका साथै संशोधनकर्ता सांसदहरू एवं विज्ञहरूसँग छलफल गरेर टुङ्गोमा पुर्याइने बताउनुभयो समितिको सीमा दरबारमा बसेको बैठकमा सांसद महेश कुमार वर्तौलाले सार्वजनिक प्रसारण विधेयकले न्यू मीडियालाई समेट्न नसकेको भन्नुहुँदै सबै सरकारी माध्यमलाई समेट्ने गरी विधेयकमा संशोधन आवश्यक रहेको बताउनुभयो सांसद माधव सापकोटाले सार्वजनिक प्रसारण विधेयकमा कार्यकारी अध्यक्ष र प्रमुख कार्यकारी अधिकृत राखिँदा काम गर्ने अधिकारलाई लिएर द्वन्द हुन सक्ने भएकाले कार्यकारी अध्यक्षपछि सदस्य सचिवको व्यवस्था गर्न संशोधन प्रस्तुत गर्नुभयो सांसद सुनिता बरालले सार्वजनिक प्रसारण माध्यमको कार्यकारी समिति नभई संचालक समिति राख्नुपर्ने कार्यकारी अध्यक्ष हुनका लागि कम्तीमा बीस वर्ष पत्रकारिता क्षेत्रमा अनुभव भएको हुनुपर्ने संशोधन प्रस्तुत गर्नुभयो सांसद रघुजी पन्तले सरकारले चार वर्ष अघि ल्याएको सार्वजनिक प्रसारण विधेयकले अहिलेको रेडियो र टेलिभिजन प्रसारणको विविधतालाई समेट्न सक्ने हुँदा नाममा परिवर्तन नगरी त्यस्ता प्रसारण माध्यमको कार्यशैली र कार्यक्षेत्र परिवर्तन हुनुपर्नेमा दिन जोड़ दिनुभयो सांसद प्रेम सुवालले सार्वजनिक प्रसारण माध्यमले राज्यको नेतृत्वमा उत्पादन र वितरणलाई जोड़ दिएर प्रसारण गर्नुपर्ने संस्थाको कार्यकारी अध्यक्ष नियुक्त गरिदा दरखास्त दिएका विज्ञहरूबीच मतदान गरेर चुनिनुपर्ने सुझाव दिनुभयो सांसद प्रदीप पौड़ेलले सरकारले ल्याएको सार्वजनिक प्रसारण सेवा विधेयक अपूर भएकाले पुनर्लेखन गर्नुपर्ने सुझाव दिनुभयो सांसद नारायणी शर्माले रेडियो र टेलिभिजन प्रसारण माध्यम मात्रै नभई अनलाइन प्रविधिमा समेत पढ़न हेर्न र सुन्न सकिने गरी ऐन आवश्यक भएको बताउनुभयो गगन थापा रगुजी पन्त योगेश भट्टराई ठाकुर गैरे महेश कुमार बर्तौला माधव सापकोटा प्रेम सुवाल ज्ञानो बस्नेत सुवेदी र संजय कुमार गौतम गरी नौजना सांसदहरूले त्यस विषयमा संशोधन दर्ता गराउनु भएको छ संघीयताको मर्म बमोजिम उद्योगको दर्ता खारेजी र अनुगमन प्रक्रियालाई व्यवस्थित तुलाउनु पर्नेमा सांसदहरूले जोड़ दिनुभएको छ प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको हिज सीमा दरबारमा बसेको बैठकमा खाद्य स्वच्छता विधेयकको संशोधनकर्ता सांसदहरूले आम सर्वसाधारणको सहजताका लागि उद्योगको दर्ता अनुगमन र खारेजी प्रणालीलाई सरल बनाउनु पर्नेमा जोड़ सांसदहरूले संघ प्रदेश स्थानीय तह उपभोक्ता लगायतका सरकारवाला पक्षको सहभागिता हुने गरी अनुगमनलाई प्रभावकारी बनाउनु बनाउनुपर्ने बताउनुभयो सांसदहरूले मानव स्वास्थ्यमा असर पर्ने उत्पादनको भ्रामक प्रचारमा रोक लगाउनु पर्ने उत्पादित वस्तु तथा सेवामा स्पष्ट लेबलिङ गर्नुपर्ने लगायतका विधेयकमा समेटिनुपर्ने पर्ने विषयवारे धारणा राख्नुभयो बैठकमा उद्योग वाणिज्य भाय तथा आपूर्ति मन्त्री रमेश सिजालले उद्योगको प्रकृति र लगतका आधारमा संघ प्रदेश र स्थानीय तहमा उद्योग दर्ता र अनुगमनको कार्य भइरहेको जानकारी पनि दिनुभयो उहाँले उत्पादित वस्तु र सेवामा आम सर्वसाधारणको बुझ्ने भाषामा लेबलिंग गर्नुपर्ने कुरामा जोड़ दिनुहुँदै त्यस विषयमा सरकार लागिरहेको बताउनुभयो निजी क्षेत्रको दूरसंचार सेवा प्रदायक कम्पनी एनसेलको शेयर खरीद बिक्री सम्बन्धमा अध्ययन गर्न गठित छानबिन समितिले प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड समक्ष प्रतिवेदन पेश गरेको छ संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको उपस्थितिमा समितिका संयोजक टंकमणी शर्मा दंगालले प्रधानमन्त्री प्रचण्ड समक्ष प्रतिवेदन पेश गर्नुभयो सरकारले गत मंगिर एक्काइस गते एनसेलको शेयर खरिद बिक्रीको निर्णयका सम्बन्धमा प्रचलित कानूनको परिपालनाको विषय राजस्व र नेपालमा वैदेशिक लगानीको सम्बन्धमा पर्न सक्ने असर लगायतका विषयमा छानबिन गर्न पूर्व महालेखा परीक्षक शर्माको समय जगत्वमा समिति गठन गरेको थियो समितिमा नेपाल सरकारका सचिव फडिन्द्र गौतम अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार साक्य संचार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव बाबुराम भण्डारी र नेपाल चार्टर्स एकाउन्टेन्ट संस्थाका अध्यक्ष सुजन कुमार काफले सदस्य हुनुहुन्थ्यो समितिलाई एक महिनाभित्र प्रतिवेदन पेश गर्ने समावेश दिएपछि छानबिन नसकी म्याद थप गरी छानबिन पूरा गरिएको थियो आजदेखि देशभरका सम्पूर्ण सरकारी कार्यालय अपरान् पाँच बजेसम्म खुल्ने भएका छन् सरकारले दुई हजार उनासी चैत्र दुई गते नेपाल राजपत्रमा सूचना प्रकाशन गरी माघ सोह्र गतेदेखि कार्यालय समय विहान दशदेखि अपरान् पाँच बजेसम्म हुने जनाएको थियो सरकारले गत कार्तिक सोह्र गतेदेखि माघ पन्ध्र गतेसम्म विहान दशदेखि अपरान् चार बजेसम्मका लागि कार्यालय समय तोकेको थियो त्रिभुवन विश्वविद्यालयले हिजोदेखि परीक्षा सम्बन्धी सेवा अनलाइन प्रणाली मार्फत दिन शुरू गरेको जनाएको छ विद्यार्थीले परीक्षाका प्रमाणपत्र लिन घरबाटै आवेदन गर्न सक्ने भएका छन् विश्वविद्यालयका कार्यवाहक उपकुलपति शिवलाल भूषालले बल्खुस्थित परीक्षा नियन्त्रण कार्यालयको कम्प्यूटरमा क्लिक गरी सेवाको शुभारम्भ गर्नुभयो त्यसपछि उहाँले परीक्षाका सबै कार्यलाई अनलाइन मार्फत गर्ने विश्वविद्यालयको अभियान सफल हुने विश्वास व्यक्त गर्नुभयो यसअघि प्रमाणपत्र प्राप्त गर्न बलको स्थित कार्यालयमा गएर आवेदन दिनुपर्ने व्यवस्था गरिएको थियो अनलाइन सेवा प्रारम्भ भएपछि विद्यार्थीले ट्रान्सक्रिप्ट प्रोभिजनल प्रमाणपत्र मूल प्रमाणपत्र पुनर्योग र प्रमाणपत्र सच्याउने जस्तै कार्यका लागि घरबाटै अनलाइन निवेदन दिन सक्नेछन् लामो समयको प्रयासपछि नेपालगंजबाट कैलाश मानसरोवर सिधा उडान शुरू भएको छ श्री एयरलाइन्सले चार्टर्ड विमान मार्फत सेवा प्रारम्भ गरेको हो भारतको दिल्ली मुम्बई गुजरात उत्तर प्रदेश लगायतका स्थानबाट नेपालगंज आएका अडतीसजना भारतीय पर्यटकलाई लिएर चार्टर्ड विमान कैलाश मानसरोवर गएको नेपालगंजका पर्यटन व्यवसायी श्री राम जानकारी दिनुभयो लामो समयको प्रयासपछि उडान प्रारम्भ भएकोमा नेपालगंज पर्यटकीय गन्तव्यका रूपमा स्थापित भएको भन्दै स्थानीय पर्यटन व्यवसायी खुशी भएका छनृ बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको शिक्षा सिंचाई आयोजनाबाट जिल्लाको करिब पचास प्रतिशत भूभागमा सिंचाई सुविधा पुगेको आयोजनाले जनाएको छ नेपालगं संवाददाता नवीन गिरीको रिपोर्ट नेपाल सरकारको आफ्नै लगानीमा आर्थिक वर्ष दुई हजार बैसठी त्रिसठीदेखि निर्माण थालिएको आयोजना दुई हजार उनानब्बे नब्बेमा सम्पन्न गर्ने लक्ष्य छ राप्ती सुनारी गाउँपालिकाको अगैया स्थित राप्ती नदीमा मुख्य बाँध निर्माण गरी आयोजनाको काम अघि बढ़ाइए यता हालसम्म करिब साढे अर्ब रूपियाँ खर्च भएको छ मूल बाँध र पश्चिमी नहर निर्माणको काम सम्पन्न भइसकेको छ बीचमा रोकिएको निर्माणाधीन अवस्थामा रहेको पूर्वी नहरको काम पनि शुरू गर्न लागि आयोजनाले जनाएको छ आयोजना प्रमुख देवराज निरौला नहरको लगभग साढे सैतिस किलोमिटरसम्म हाम्रो नहर र नहरका संरचना बनिसकेको अवस्था छ साढे सैतिस पछि पैंतालिससम्म हाम्रो नहरको रेखाङकङ भएको छ अरू संरचना बनेको छैन भने पैंतालिस भन्दा पछि त्रिपन्न किलोमिटरसम्मको जुन लम्बाइ छ त्यसमा अहिले सर्वे र डिजाइनको कामहरू चलिरहेको छ भने पश्चिम पैंतालिस किलोमिटर लामो मूल नहर मध्येमा बनिसकेको छ सिक्टाको पानीबाट बाँकेमा हालसम्म एक्काइस हजार हेक्टर जमिनमा सिंचाई पुगेको छ आयोजनाको पश्चिमी नहरबाट तेत्तीस हजार सात सय छैसठी हेक्टरमा सिंचाई गर्ने लक्ष्य मध्ये करिब सत्र हजार र नौ हजार हेक्टरमा सिंचाई गर्ने लक्ष्य लिइएको पूर्वी नहरबाट चार हजार दुई सय हेक्टर जमीनमा सिंचाई सुविधा पुगेको सिक्टा सिंचाई आयोजनाले जनाएको छ यो पानी किसानहरूले र हिउँदे दुवै बालीमा प्रयोग गरिरहेका छन् आयोजना प्रमुख निरौला पश्चिममा तेत्तीस हजार सात मध्ये सत्र हजार जतिमा पानी पुगेको छ पूर्वीमा नौ हजार मध्ये बयालिस सयमा पानी पुगेछन् खेती गर्ने जुन हाम्रो कमान्ड एरिया छ त्यसमा आधा जस्तो जनसंख्या लाभान्वित भएको अवस्था छ केही ठाउँमा घुलनशील माटो भएका कारण नहर भत्किन सक्ने जोखिम भने अहिले नरहेको आयोजना छ श्रूमा नहरमा पानी चलाउँदा भत्किएको थियो तर त्यसलाई अहिले पुरै मर्मत गरेर पानी चल्न सक्ने अवस्थामा पुर्याइएको छ नहर बनाउने बेलामा दिनुपर्ने मुआब्जा रकमको अभाव भने झेलिरहेको सिक्टा सिंचाई आयोजनाले जनाएको छ फेरि एकपटक सिक्टा सिंचाई आयोजनाका प्रमुख निरौला समस्या भनेको चाहिँ हामीलाई अहिले नहर बनाउने बेलामा मुवाजा दिनुपर्ने रकम छ त्यसको अहिले अभाव छ र त्यही अभावलाई कसरी सम्बोधन गर्ने भनेर पटक पटक हाम्रो विभाग स्तरीयमा छलफल भएर अर्थ मन्त्रालयमा रकम माग भइसकेछ आएपछि हामी तत्काल त्यसलाई अघि बढ़ाउ अझै बत्तीस अर्ब लागत अनुमान गरिएको आयोजना निर्माणको काम सम्पन्न भए पश्चात बाँकेमा सत्र हजार घरधूरीका चार लाख जनसंख्या लाभान्वित हुनेछन् नवीनगिरी रेडियो नेपाल, नेपाल गंज। पूर्वाधारको विकास र विस्तारले मात्र हिमाली पहाड़ी र तराई क्षेत्रको जनसंख्यालाई सन्तुलनमा राख्न सकिने विज्ञहरूले औंल्याउनु उन भएको छ राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा जनसंख्या नीतिमा गर्नुपर्ने पुनरावलोकन र सरकारको तयारीका सम्बन्धमा छलफल गर्न हिजो बसेको बैठकमा सांसदहरूले भूगोल अनुसार बसोबास सन्तुलित बनाउन नीतिगत गर सुधार गर्दै जनशक्तिको पलायन बेरोजगारी जस्ता समस्याको समाधान गर्न स्थानीय स्तरबाट प्रभावकारी कार्यक्रमहरूको व्यवस्था गर्नुपर्नेमा जोड़ दिनुभएको षयमा विज्ञ तथा छलफल गरिएको थियो काठमाण्डु उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अजरबैजान पठाइदिने भन्दै तेत्तीस लाख रूपियाँ ठगी गर्ने एक कन्सल्टेन्सी संचालकलाई पक्राउ गरी हिजो सार्वजनिक गरेको छ पक्राउ पर्नेमा बाराको कोल्ही नगरपालिका चार बस्ने तेत्तीस वर्षीय रामशरण शिवाकोटी रहेको काठमाण्डु उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपक रविन्द्र रेग्मीले जानकारी दिनुभयो अब अन्तर्राष्ट्रिय समाचार अफ्रिकी राष्ट्र सुडान र दक्षिणी सुडानको बीचमा रहेको विवादास्पद क्षेत्रमा आक्रमण हुँदा जना भन्दा बढ़ी मानिसको मृत्यु भएको छ सुडान र दक्षिणी सुडानको विवादास्पद अवे क्षेत्रमा रहेको तेलका लागि दुई देशले दावी गर्दै आएका छन् गत शनिबार भएको घटनामा महिला तथा बालबालिकाको समेत मृत्यु भएको त्यहाँका अधिकारीहरूले पुष्टि गरेका छन् जापानले आफूले चन्द्रमामा पठाएको रोबोटसँग पुनः सम्पर्क कायम गरेको जनाएको छ रोबोटसँग पुनः सम्पर्क कायम गरेपछि सञ्चालनमा ल्याइएको अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले अधिकारीहरूलाई उद्धत गर्दै जानकारी दिएको छ जनवरी बीसमा अवतरण गर्दा सौर्य कोशिकाहरूबाट सूर्य टाढा औल्याइएपछि ल्याण्डरले ऊर्जा उत्पादन गर्न सकेको थिएन सिरियासँग सीमा जोड़िएको जोर्डन स्थित अमेरिकी आधार शिविरमा ड्रोन आक्रमण हुँदा तीनजना अमेरिकी सैनिकको मृत्यु भएको छ अमेरिकी राष्ट्रपति जो बाइडेनले तीन सैनिकको मृत्यु र धेरै मानिस घाइते हुने गरी भएको घटना कट्टरपन्थी इरान समर्थित लड़ाकू समूहले गरेको दावी गर्नुहुँदै घटनाको उचित जवाफ दिइने चेतावनी दिनुभएको छ इरानले भने आक्रमणमा आफ्नो संलग्नता नरहेको दावी गरेको छ जोड़नले पनि आक्रमण जोड़नभित्र नभई सिरिया क्षेत्रमा भएको जनाएको छ हेलिकप्टर अवतरणको तयारीमा रहेका बेला एक ब्रिगेडियर जनरलसहित म्यानमारका सुरक्षा सेवाका चार सदस्यको स्पाइनर हमलामा गोली हानी हत्या गरिएको म्यानमारको सेनाले जनाएको छ प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले लामो समयदेखि बन्द रहेका उद्योगहरू सञ्चालन गर्ने तयारी भइरहेको बताउनु भएको छ प्रेस सेन्टर नेपालको विशौं स्थापना दिवस तथा राष्ट्रिय परिषद बैठकलाई सोमबार पर्साको वीरगंजमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री दाहालले लामो समयदेखि बन्द रहेका विराटनगर जुट मिल हेटौडा कपड़ा उद्योग गोरखकाली रबर उद्योग र बुटवल धागो कारखाना सञ्चालन गर्ने गरी काम अघि बढ़ाएको बताउनु भयो प्रधानमन्त्री दाहालले आइतबार मात्रै बन्द रहेका ती उद्योग निजी सार्वजनिक साझेदारी अवधारणा अनुसार सञ्चालन गर्ने निर्णय गरेको उल्लेख गर्नुभयो अबको एक हप्ता वा दस दिन भित्रमा उद्योग सञ्चालन हुने कुरा जनताले थाहा पाउनेछन् प्रधानमन्त्रीले भन्नुभयो कतिपय उद्योगहरू नेपाली सेनाले सञ्चालन गर्नेछ भने कतिपय निजी कम्पनीले सञ्चालन गर्ने गरी तयारी भएको पनि प्रधानमन्त्रीले स्पष्ट पार्नुभयो आगामी वैशाख सोह्र र सत्र गते काठमाडौँमा आयोजना हुने तेस्रो लगानी सम्मेलनका लागि कानूनी सुधारको सिफारिश गर्न गठित कार्यदलले विभिन्न एक दर्जन ऐन तथा नियम संशोधन गर्न सिफारिस गरेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका आर्थिक तथा पूर्वाधार हेर्ने सचिव एक नारायण अर्यालको समाजकत्वमा गठित सुझाव कार्यदलले त्यस्तो सुझाव दिएको हो मुलुकमा स्वदेशी एवं विदेशी लगानी आकर्षित गर्न एक दर्जन कानून र नियमावलीमा संशोधन प्रस्ताव सहित कार्यदलले सोमबार मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई सुझाव पेश गरेको छ सुझाव अनुसार औद्योगिक व्यवसाय एन दुई हजार छिहत्तर विदेशी लगानी तथा प्रविधि हस्तान्तरण एन दुई हजार पचहत्तर विशेष आर्थिक क्षेत्र एन दुई हजार तिरत्तर वन एन दुई हजार छिहत्तर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण एन दुई हजार उन्नाइस लगायतका एनको व्यवस्था संशोधन गर्न सुझाव दिइएको छ नेपालमा लगानीका लागि के कस्ता कानूनी बाधा अडचन छन् भनेर पहिचान गर्ने र त्यसलाई फुकाउन एन तथा नियमावलीमा संशोधनको सुझाव दिइएको लगानी बोर्डका प्रवक्ता प्रद्युम्न प्रसाद उपाध्यायले जानकारी सरकारले स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि दुई हजार असी जारी गरेको छ स्टार्टअप उद्यमलाई प्रवाह गरिने कर्जा प्रक्रियालाई सरल स्पष्ट व्यवस्थित र पारदर्शी बनाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कार्यविधि स्वीकृत गरेको हो कम्पनी दर्ता भएको सात भन्दा बढ़ी समय नभएका स्टार्टअप उद्यम कर्जा पाउनका लागि योग्य हुने कार्यविधिमा उल्लेख छ कुल चुक्ता पुँजी दुई लाखदेखि दश लाखसम्म भएको उद्यमको कुल कारोबार वार्षिक दुई करोड़ भन्दा बढ़ी नरहेको र स्थिर पुँजी दुई करोड़ भन्दा बढ़ी नभएको हुनुपर्ने कार्यविधिमा उल्लेख गरिएको छ स्टार्टअप उद्यम कार्यक्रमको कार्यान्वयन औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले गर्ने व्यवस्था गरिएको छ कर्जा लिनका लागि प्रस्ताव आह्वान गर्ने पेश भएका प्रस्ताव मूल्याङ्कन गर्ने तथा सिफारिश गर्ने काम प्रतिष्ठानले गर्नेछ गर्नेू आर्थिक वर्षको बजेटमा सरकारले स्टार्ट अपलाई प्रोत्साहन गर्ने एक अर्ब पच्चिस दस दसमल भएको छोमबार दुई हजार एक सय चार दशमलव सात दुई बिन्दुमा कायम भएको छ यस दिन तीन सय एघार कम्पनीहरूका एक करोड़ तेइस लाख बाइस हजार सात सय से कितास सेयरहरू चार अर्ब छपन्न करोड़ पैसठी लाख बाइस हजार रुपियाँमा किनबेच भएका छन् प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय क्लब नेपाल पुलिस क्लबले आफ्नो अपराजित यात्रालाई कायमी राखेको छ सोमबार प्रतियोगिता अन्तर्गतको खेलमा गण्डकी प्रदेशलाई छ विकेटले पराजित गरेको हो गण्डकीले दिएको एक सय एकहत्तर रनको लक्ष्य नेपाल पुलिस क्लबले चौबिस दशमलव दुई ओभरमा चार विकेटको क्षतिमा यसअघि मूलपाल स्थित क्रिकेट मैदानमा जारी खेलमा टस हारेर पहिला ब्याटिङ गरेको गण्डकी अडतिस दशमलव तीन ओभरमा अल आउट हुँदै एक सय सत्तरी रन बनाएको थियो जारी प्रतियोगितामा अपराजित रहेको पुलिसको सात खेलबाट चौध अङ्कका साथ शीर्ष स्थानमा रहेको छ गण्डकी आठ खेलमा दुई खेल जित्दै चार अङ्कका साथ आठौं स्थानमा रहेको छ अर्को खेलमा विभागीय क्लब त्रिभुवन आर्मी दोस्रो स्थानमा उक्लिँदै फाइनल खेल्ने सम्भावना बलियो बनाएको छ त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई सन्तानब्बे रनले पराजित गरेको हो आर्मीले आठ खेलबाट बाह्र अङ्क बनाएको छ शीर्ष स्थानमा रहेको पुलिस सात खेलबाट शत प्रतिशत जीतका साथ चौध अङ्क बनाएको छ सुदूरपश्चिम प्रदेशको भने यो तेस्रो हार हो सुदूरपश्चिम सात खेलमा आठ अङ्कसहित छैटौं स्थानमा रहेको छ तालिकाको शीर्ष दुईमा हुने टीमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन् पहिला ब्याटिङ गरेको आर्मीले अडचालिस दशमलव तीन ओभरमा सबै विकेट गुमाएर दुई सय बैसठी रन बनाएको थियो जवाफी लक्ष्य पछ्याएको सुदूरपश्चिम प्रदेश चालिस दशमलव एक ओभरमा सबै विकेट गुमाएर एक सय पैसठी रनमा रोकिएको थियो पोखरामा जारी आहारा गोल्ड कप फुटबलमा जाउलाखेल युथ क्लबले सेमिफाइनलमा स्थान बनाएको छ पोखरा रंगशालामा निर्धारित र अतिरिक्त समयमा मनाङ मर्स्यान्ति क्लब र जाउलाखेल युथ क्लबले एक एक गोलको बराबरी खेलेपछि खेल अतिरिक्त समय हुँदै पेनाल्टी सुटआउटमा पुगेको हो पेनाल्टीमा गोल अन्तरले विजयी भयो अब मौसम आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य कोशी बागमती गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागका एक दुई स्थानमा हल्का वर्षा हुने उच्च पहाड़ी तथा हिमाली भागका केही स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ गत चौविस घण्टामा काठमाण्ड उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम अठार डिग्री सेल्सियस न्यूनतम तापक्रम चार डिग्री सेल्सियस सापेक्षिक आर्द्रता अन्ठानब्बे प्रतिशत आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम तपक्रम सोह्रदेखि अठार डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ काठमाण्डु उपत्यकामा सूर्योदय अघि विहान छ बजेर बान्न मिनटमा भयो भने सूर्यास्त भरे साँझ पाँच बजेर बयालिस मिनटमा हुनेछ प्रजातन्त्रका लागि जीवन उत्सर्ग गर्ने शहीदहरूको सम्मान र सम्झनामा आज शहीद दिवस मनाइँदै शहीदहरूको बलिदानकै कारण जनताले लोकतान्त्रिक अधिकार पाएको राष्ट्रपति रामचन्द्र पौडेलको धारणा तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको छानबिन गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई एनसेल खरीद बिक्री प्रकरणमा अध्ययन गर्न गठित समितिद्वारा प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश सार्वजनिक प्रसारण सेवा विधेयकबारे संसदीय समितिमा छलफल उद्योगको दर्ता खारेजी र अनुगमन संघीयता अनुरूप बनाउनु पर्नेमा सांसदहरूको जोड़ र दुई सुडान बीचको विवादित भूमिमा आक्रमण हुँदा पचासजना भन्दा बढ़ीको मृत्यु बिहान सात बजेको समाचार सकियो अर्को समाचार प्रसारण आठ बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ अवस्त नमस्कार